हेलो गाइज नमस्ते म तेजेन्द्र फेरि पनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। ओके प्रिभियस भिडियोमा हामीले चाहिँ आईडी को इन्ट्रोडक्सन मात्रै हेरेको थियौं कि आईडी भनेको के हो र आईडी को काम के हुन्छ र आईडी को के टाइपहरु। ओके नेक्स्ट आज चाहिँ हामीहरु चाहिँ आईडी इन्स्टल कसरी गर्ने त आफ्नो पीसी मा। ओके नर्मली तपाईहरु चाहिँ आफ्नो कम्प्युटर अन गरेर सँगसँगै मेरो टास्कहरुलाई फ्लो गरेर तपाईहरु आईडी लाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नु हुनेछ। ओके आईडी इन्स्टलेसन हामीसँग केही स्टेपहरु छ आईडी इन्स्टलेसनको लागि। फर्स्टमा हामीहरु डाउनलोड फ्रम इन्टरनेट दैट मिन्स आईडी कुन आईडी चाहियो त त्यो आईडी चाहिँ इन्टरनेटबाट आफ्नो कम्प्युटरमा डाउनलोड गर्ने। जस्तै यदि नेटबिन्स चाहियो भने नेटबिन्स डाउनलोड गर्ने या एक्लिप्स चाहियो भने एक्लिप्स डाउनलोड गर्ने या PHP from Visual Studio Code Editor that means थुप्रै आईडीहरु हुन्छ इन्टरनेटमा अवेलेबल। सो त्यहाँबाट कुनै पनि आईडी तपाईहरु आफ्नो लागि डाउनलोड गर्न सक्नुहुनेछ। तर मैले पहिल्यै भनिसकेको थिएँ कि सी प्रोग्रामिङ ट्युटोरियल सिरिजको लागि मैले चाहिँ युज गर्ने भनेको देव C++ आईडी हो। सो म चाहिँ यो त देव C++ आईडी भन्ने त्यही नै डाउनलोड गर्ने छु र त्यसैले नै मैले आफ्नो पीसी मा इन्स्टल गर्छु। ओके देन नेक्स्ट स्टेप छ इफ जिप भनेको छ। यदि जिप छ है त्यो आईडी तपाईले डाउनलोड गर्नु भएको त्यो आईडी चाहिँ जिप फाइलमा छ भनेपछि त्यो जिप फाइललाई एक्सट्र्याक्ट गरेर उसको सेटअप फाइल खोजेर तपाईले आफ्नो पीसी मा सेटअप गर्नुपर्ने हुन्छ। एउटा इन्स्टलर हुन्छ त्यो इन्स्टलमा क्लिक गर्दा नि सेटअप हुन्छ। दैट मिन्स उसले कसरी आफ्नो आईडी प्रोवाइड गरिराखेको छ। सो म चाहिँ देव C++ आईडी लाई नै डाउनलोड गरेर आफ्नो कम्प्युटरमा आफ्नो पीसी मा इन्स्टल गर्छु। यसको लागि एकदमै सजिलो तरिका हुन्छ ब्राउजरमा जाने र त्यहाँ देव C++ लाई सर्च गर्ने त्यसपछि त्यहाँ चाहिँ डाउनलोड गर्ने। ओके सो नेक्स्ट स्टेप चाहिँ हेरौँ हामीहरु कसरी डाउनलोड गर्ने त। ओके देन ओपन योर ब्राउजर। कुन ब्राउजर युज गर्नुहुन्छ त्यो ब्राउजरलाई ओपन गर्नुस् तपाईहरु। म चाहिँ गुगल क्रोम नै युज गर्छु सो गुगल क्रोममै बनाउँछौँ हामीहरु। ओके त्यसपछि यहाँ चाहिँ हामीले देव C++ टाइप गर्नुस्। यदि तपाईको गुगल भन्ने दैट मिन्स सर्च इन्जिन त खोजिहाल्छ र आफै के चाहियो र त्यसमा देव C++ तपाई यसमा सर्च गर्नुस् र आइसकेछ हामीसँग sourceforget.net को एउटा साइट हेर्नुस् तपाईहरु। त्यसपछि त्यहाँ गएर क्लिक गर्नुस्। अलि इन्टरनेट स्लो छ हाम्रो आज त्यही भएर। ओके आइसकेपछि डाउनलोडमा क्लिक गर्नु होला। त्यसपछि डाउनलोड चाहिँ हाम्रो स्टार्ट हुनेवाला छ तर अहिलेसम्म भएको छैन। दैट मिन्स हाम्रो इन्टरनेट पक्कै पनि स्लो नै छ आज यहाँ आकै छैन यिनीहरु मेरो प्रोभाइड बाइ। ओके हुन्छ बिस्तारै हुन्छ तपाईहरुको यदि इन्टरनेट फास्ट छ भनेपछि त्यो भइहाल्छ। ओके डाउनलोड स्टार्ट भइसक्यो हाम्रो देव C++.exe भन्ने। यो चाहिँ 48.1 MB को छ र इन्टरनेट एकदमै स्लो भएको कारणले गर्दा आज हाम्रो 18-17 मिनेट देखाइराखेको छ। सो मैले चाहिँ एकछिनको लागि यो भिडियोलाई पज गर्छु र अगेन म डाउनलोड भइसकेपछि फेरि आउँछु। ओके हाम्रो देव C++ आईडी डाउनलोड भइसकेको छ। सो तपाई चाहिँ अब के गर्नु होला भनेपछि यसमा लेफ्ट क्लिक गरेर शो इन फोल्डर गर्नुस्। त्यसपछि फोल्डरमा यहाँ चाहिँ तपाई पाउन सक्नुहुन्छ कि देव C++ 5.11 भर्जनको छ र TMGCC पनि छ यससँगै र setup.exe भन्ने फाइल छ। यसमा तपाई डबल क्लिक गर्न सक्नुहुन्छ यसलाई इन्स्टल गर्नको लागि या राइट क्लिक गरेर ओपन पनि क्लिक गर्न सक्नुहुन्छ। ओके अहिलेलाई चाहिँ म डबल क्लिक गरे यसमा। ओके इन्स्टल भइरहेछ हाम्रो देव C++ जो कि माइक्रोसफ्ट विन्डोजले हामीलाई एउटा पपअप गरेर एउटा सानो विन्डो दिइराखेको छ जसमा भनिरहेको छ डु यु वान्ट टु अलाउ दिस एप फ्रम एन अननोन पब्लिशर टु मेक चेन्ज टु योर डिभाइस। यसमा तपाईले एस गर्नुपर्ने हुन्छ। एस गरिसकेपछि हाम्रो चाहिँ यो प्रिपेयर भइरहेछ जो कि हाम्रो एउटा देव C++ आईडी हो। ओके अब कति टाइम लाग्छ त्यो चाहिँ तपाईको पीसी को प्रोसेसरमा भर पर्छ कि कति टाइममा इन्स्टल हुने। अब यहाँ चाहिँ तपाईले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। बाइ डिफल्ट इंग्लिश नै हुन्छ सो इंग्लिश नै राखिदिनुस् एकदमै राम्रो हुन्छ। त्यसपछि आई एग्री मा क्लिक गर्नुस्। त्यसपछि यसमा फुल हो कि कस्तो फुल मिनिमम और सेफ और कस्टम कस्तो टाइपको तपाई इन्स्टल गर्न चाहनुहुन्छ त्यो तपाई यहाँबाट टिक र अनटिक गर्न सक्नुहुन्छ। नर्मली यहाँबाट यदि तपाईसँग पुरानो कन्फिगरेसन फाइल छ भने उसलाई चाहिँ रिमुभ गरिदिनु हुन्छ। मसँग चाहिँ छैन यो चाहिँ फर्स्ट इन्स्टलेसन नै हो त्यही भएर म चाहिँ केही पनि गरेन। सो नेक्स्ट मा क्लिक गरिदिनु पर्छ यसपछि। त्यसपछि यहाँ चाहिँ तपाईको
डेस्टिनेसन फोल्डर चुज गर्नुपर्ने अप्सन दिएको छ जसमा तपाईले तपाईको डेभ सी प्लस प्लस आइडी त्यो चाहिँ कहाँनिर लगेर सेभ गर्नु त द्याट मिन्स कहाँनिर लगेर कुन फोल्डरमा लगेर उसको फाइलहरू राख्ने इन्स्टल भइसकेपछि ओके म चाहिँ बाइ डिफल्ट त्यही पुरानो डाइरेक्टरी नै राखिदिएको छु सो नेक्स्ट टाइम इन्स्टलमा क्लिक गर्ने क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो इन्स्टल भइराखेको छ सो यो प्रोसेस चाहिँ अलि सायद टाइम नै लाग्छ होला 1 मिनेट जति सो अहिलेको लागि चाहिँ म यो भिडियोलाई एकछिनको लागि पज गरिराखेको छु ओके आफ्टर इन्स्टलेसन डेभ सी प्लस प्लस आइडी इन्स्टल भइसकेपछि है यदि तपाईँ रन गर्न चाहनुहुन्छ भनेपछि यसलाई चाहिँ यस्तै टिक भएकै छोड्न सक्नुहुन्छ र फिनिस गरिदिनुहुन्छ यदि रन गर्न चाहनुहुन्न अहिलेको लागि चाहिँ तपाईँ डेभ सी प्लस प्लस आइडी रन गर्न चाहनुहुन्न भने चाहिँ यसलाई चाहिँ अनटिक गरिदिनुहोस् र फिनिस गरिदिनुहोस् ओके नर्मली म चाहिँ रन डेभ सी प्लस प्लसलाई चाहिँ रन गर्न गइराखेको छु सो नेक्स्ट मैले फिनिस गरिदिएँ र त्यो चाहिँ हाम्रो रन हुन गइराखेको छ जसमा फर्स्टमा तपाईँले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ मैले इङ्ग्लिस नै राखेँ नेक्स्ट गर्नुहोस् देन ओके गर्नुहोस् देन यो चाहिँ हाम्रो रन भइसकेको छ अब रन भइसकेपछि नर्मली तपाईँ यदि नयाँ फाइल बनाउन चाहनुहुन्छ भनेपछि नर्मली फाइलमा जानुहोस् यसको बारेमा म नेक्स्ट भिडियोमा डिटेल्स रूपमा दिनेवाला छु कि कुन अप्सन के काम गर्छ भनेर सो अहिलेको लागि नर्मली मैले के गरिरहेको छु कि फाइल मात्रै बनाइरहेको छु सोर्स फाइलमा जानुहोस् त्यसपछि यहाँ गएर त सिम्पल सानो इक्जाम्पल मात्रै हेरौँ डेभ सी प्लस प्लस द्याट मिन्स सी प्रोग्रामको सानो स्ट्रक्चर द्याट मिन्स सानो स्ट्रक्चर कस्तो टाइपको हुन्छ र कसरी रन हुन्छ नर्मली हामीहरू यसमा चाहिँ के गर्छौँ हेडर फाइल इन्क्लुड गर्छौँ include.h त्यसपछि हाम्रो मेन मेथड स्टार्ट हुन्छ जो कि म पहिल्यै भिडियोमा डिफाइन गरिसकेको छु सो प्रिन्ट अफ फर्स्ट एक्जाम्पल अफ सी ओके गेट सिएल्स त्यसपछि रिटर्न 0 हाम्रो यो चाहिँ भइसकेपछि म चाहिँ सेभ गर्न गएँ यसलाई म चाहिँ डिस्क पीसीको डी ड्राइभको यो त बाहिर ठिकै छ बाहिर नै सेभ गरिरहेको छौँ किनभने हाम्रो यो फर्स्ट एक्जाम्पल हो सो नर्मली यो त सानो एक्जाम्पल अझै मात्रै सेभ गरिरहेको छौँ एक्जाम्पल फर्स्ट अब लास्टमा यो तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको यो अगाडिको चाहिँ फाइल नेम हुन्छ अनि पछाडिको चाहिँ फाइल एक्सटेन्सन हुन्छ अब यो सीपीपी भनेपछि सी प्लस प्लसको एक्सटेन्सन हो सो तपाईँले यसलाई चेन्ज गरेर सीमा लाग्नुपर्ने हुन्छ द्याट मिन्स सी प्रोग्रामको फाइलको एक्सटेन्सन द्याट मिन्स सोर्स कोडको एक्सटेन्सन भनेको डट सी हुन्छ सो तपाईँले डट सी नै राख्नुहोस् र यसलाई सेभ गर्नुहोस् सेभ गरिसकेपछि यहाँ तपाईँ माथितिर पाउन सक्नुहुन्छ दुईवटा अप्सन एउटा कम्पाइल भन्ने छ अनि अर्को चाहिँ कम्पाइल एन्ड रन भन्ने छ द्याट मिन्स दुईवटा अप्सन मध्ये तपाईँ यो त कुनै पनि अप्सन चुज गर्न सक्नुहुन्छ अब कम्पाइल मात्रै गरेपछि कम्पाइल भइसकेपछि यो त नयाँ अब्जेक्ट फाइल जेनेरेट गर्छ र त्यही फाइललाई ओपन गरेर तपाईँ यो प्रोग्रामलाई रन गर्न सक्नुहुन्छ अदरवाइज यदि तपाईँ यहीँबाट कम्पाइल एन्ड रन गर्न चाहनुहुन्छ भने चाहिँ यहीँ क्लिक गर्नुहोस् तपाईँको कम्पाइल पनि हुन्छ र रन पनि हुन्छ एज इट सँगसँगै सो लेट्स म चाहिँ यसलाई स्टार्ट गरेँ कम्पाइल एन्ड रनमा क्लिक गरेँ कम्पाइल भइरहेको छ हामीसँग फाइल नेम आइसक्यो हाम्रोसँग चलिसक्यो जस्तै यहाँ कम्पिलेसन रिजल्ट भइसक्यो एरर चाहिँ 0 वार्निङ 0 आउटपुट फाइल चाहिँ डी एक्जाम्पल डट इएक्सी भन्ने यो चाहिँ हाम्रो अहिले भर्खरै नयाँ जेनेरेट गरेको अब्जेक्ट फाइल हो अनि आउटपुट साइज चाहिँ यति छ हामीसँग र कम्पाइलेसन टाइम चाहिँ 1.98 सेकेन्ड भन्ने छ ओके देन नेक्स्ट हेर्न सक्नुहुन्छ कि तपाईँ यहाँ फर्स्ट एक्जाम्पल अफ सी जो कि हामीले यहीँ राखेको छौँ प्रिन्ट गर्नको लागि ओके आजको लागि यति नै नेक्स्ट डे आउने नै छु म नेक्स्ट ट्युटोरियल सिरिज लिएर सो यदि यो भिडियो तपाईँको लागि हेल्पफुल लाग्यो भनेपछि प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई अनि यो यदि हामीहरू एसईमा छौँ कुनै स्टुडेन्ट्स पढिरहेको छ एसईमा या एनइबीमा भने चाहिँ उनीहरूको लागि एकदमै हेल्पफुल द्याट हेल्प गर्ने टाइपको म भिडियोहरू बनाइराखेको छु उसको भिडियो ट्युटोरियल्सहरू हालिराखेको छु सो तपाईँहरू नबिर्सिनु होला सब्सक्राइब गर्न र लाइक र सेयर गर्न ओके बाई बाई सी यू नेक्स्ट टाइम अगेन